आजको यस भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा नम्बरबाट वर्डमा कसरी कन्वर्ट गर्ने भनेर हेर्ने छौं। तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ यो ग्रान्ड टोटलमा 7500 रहेको छ, यो नम्बरमा रहेको छ। यसलाई हामी अब वर्डमा कन्भर्ट गरेर हेर्छौं। जस्तै मैले अहिलेलाई यहाँनेरि अल्ट थिचेर एम गरेँ, तपाईले यहाँ देख्न सक्नुहुन्छ 7500 रुपीज भनेर। अनि त्यस्तै गरी हामीसँग यहाँनेरि 975 रहेको छ, यसलाई पनि म वर्डमा कन्भर्ट गर्छु। यहाँ हेर्नु होला 975 रुपीज भनेको छ। अनि त्यस्तै गरी अर्को हामीसँग यहाँनेरि 6525 रहेको छ, यसलाई पनि मैले वर्डमा कन्भर्ट गर्दिएँ 6525 रुपीज भनेर। यसरी हामीले वर्डमा कन्भर्ट गर्यौँ, अर्थात् नम्बरमा भएको कुरालाई वर्डमा कसरी कन्भर्ट गर्ने, यस विषयमा हामी आजको यस भिडियोमा हेर्नेछौँ। अब हामी यो नम्बरलाई वर्डमा कन्भर्ट हुने कसरी बनाउने, यसको लागि भने तपाईँले सबैभन्दा पहिला यहाँ भ्यू ट्याबमा क्लिक गर्नुहोला, र भ्यू ट्याबभित्र क्लिक गरिसकेपछि मैक्रोजमा यहाँ क्लिक गरिदिनुहोला, र त्यस्तै गरी भ्यू मैक्रोजमा क्लिक गरिदिनुहोला। भ्यू मैक्रोजमा क्लिक गरिसकेपछि तपाईँले यहाँनेरि एउटा मैक्रोजको नेम राख्नुपर्ने हुन्छ, अर्थात् एउटा मैक्रो नेम राख्नुपर्ने हुन्छ। मानौ अहिलेलाई म यहाँनेरि मैक्रो भनेर राख्छु, त्यस्तै गरी म क्रिएटमा क्लिक गरिदिन्छु। क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनेरि एउटा यो भिजुअल बेसिकको यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ, जसरी हामीले माइक्रोसफ्ट एक्सलमा भिजुअल बेसिकमा चाहिँ कोडहरू प्रयोग गर्थ्यौँ, त्यस्तै गरी तपाईँले यहाँ पनि कोडहरू प्रयोग गर्न सक्नुहुन्छ। र हामी यसमा पनि केही कोडहरू प्रयोग गरेर डाइरेक्ट नम्बरबाट वर्डमा कन्भर्ट हुने बनाउँदैछौँ। र यो कोड भने तपाईँलाई मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यस डिस्क्रिप्सनबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अहिलेलाई म यतिलाई सेलेक्ट गर्छु र डिलिट गरिदिन्छु। डिलिट गरिसकेपछि यसमा मैले कन्ट्रोल भी यो कोडलाई मैले यहाँ पेस्ट गरेँ, र पेस्ट गरिसकेपछि तपाईँले यसलाई बन्द गर्न पनि सक्नुहुन्छ, होइन भने तपाईँ यहाँनेरि फाइलमा जानुहोस्, त्यस्तै गरी क्लोज एन्ड रिटर्न टु माइक्रोसफ्ट वर्ड भन्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, र क्लिक गरिसकेपछि अब हामीसँग यहाँनेरि यो जुन ग्रान्ड टोटलको यो नम्बर रहेको छ, यसलाई हामी वर्डमा कन्भर्ट गरिहेर्छौँ। वर्डमा कन्भर्ट गर्नको लागि तपाईँले सुरुमा यसलाई सेलेक्ट गर्नुहोला, र सेलेक्सन गरिसकेपछि मैक्रोजमा क्लिक गर्नुहोस्, अनि भ्यू मैक्रोजमा क्लिक गर्नुहोला। र अब भने हामीसँग यो मैक्रो जुन नेम रहेको छ, यसमा हामी रन गरिदिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ 7500 रुपिज यसरी यहाँ जुन कन्भर्ट भएको छ। त्यस्तै हामी अर्को पनि कन्भर्ट गरिहेरौँ, मैक्रोजमा जाउँ, भ्यू मैक्रोजमा जाउँ र रन गरिदिनुहोस्, र हामी यसलाई पनि सेलेक्ट गरौँ, अनि मैक्रोजमा जाउँ, भ्यू मैक्रोजमा जाउँ, त्यस्तै गरी रन गरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, र हामीले यसरी जुन मैक्रोजभित्र जाँदै भ्यू मैक्रोजमा गएर यसरी रन गर्दाखेरि चाहिँ प्रत्येकपल्ट हामी मैक्रोजभित्र गइराख्नुपर्ने अवस्था हुन्छ। यसो हुँदाखेरि हामीले मैक्रोजको लागि अर्थात् यो कमान्डको लागि सर्टकट की पनि प्रयोग गर्न सक्छौँ, सर्टकट की पनि सेट गर्न सक्छौँ। मानौ मैले अहिलेलाई अन्डु गरिदिन्छु, र अन्डु गरिसकेपछि अब सर्टकट की चाहिँ कसरी सेट गर्ने हामी यस विषयमा हेरौँ। यसको लागि भने तपाईँले सबैभन्दा पहिला यहाँनेरि फाइलमा क्लिक गर्नुहोस्, त्यस्तै गरी अप्सनमा क्लिक गर्नुहोला, र अप्सनमा क्लिक गरिसकेपछि यहाँ कस्टमाइज रिबनमा क्लिक गर्न सक्नुहुन्छ। यही कमान्ड तपाईँ यसरी पनि पाउन सक्नुहुन्छ, यहाँ माथिपट्टि क्लिक गर्नुहोला, यसमा हामीसँग कस्टमाइज क्विक एक्सेस टुलबार भनेको छ। त्यस्तै गरी तपाईँले यहाँनेरि मोर कमान्डमा क्लिक गर्नुहोला। र अर्को भनेको चाहिँ तपाईँसँग यहाँ जहाँ खाली ठाउँ छ, यो खाली ठाउँमा बसेर, यो जुन रिबनको खाली ठाउँमा बसेर चाहिँ राइट क्लिक गरिदिनुहोस्। राइट क्लिक गरिसके पछाडि कस्टमाइज द रिबन गर्नुहोला, र यसो गरिसकेपछि किबोर्ड सर्टकट्समा यहाँ कस्टमाइजमा क्लिक गर्नुहोला। र कस्टमाइजमा क्लिक गरिसकेपछि हामीले एउटा केटागोरी सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै अहिलेलाई म मैक्रोज सेलेक्सन गर्छु, र मैक्रोजमा हामीले अघि राखेको हाम्रो मैक्रोजको नेम रहेको छ मैक्रो। अब भने यहाँनिर तपाईँले एउटा सर्टकट की सेट गर्नको लागि यो बक्समा क्लिक गर्नुहोला, र यो बक्समा क्लिक गरिसकेपछि तपाईँले अब सर्टकट की राख्न सक्नुहुन्छ। र सर्टकट की राख्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने, माइक्रोसफ्ट वर्डमा प्रयोग हुने डिफल्ट कीहरू नराख्नुहोला, त्योभन्दा एक्स्ट्रा की राख्नुहोला। किनभने हामीले वर्डमा अलरेडी प्रयोग हुने सर्टकट की यसमा राख्यौँ भने सर्टकट की जुत्छ, र हाम्रो ओरिजिनल सर्टकट कीले चाहिँ फेरि काम गर्दैन। जस्तै हामी अहिले मैक्रोजको लागि अल्टसँग यम गर्दियौँ,
अब अल्ट्रियम गरिसकेपछि म असाइन गर्छु त्यस्तै गरी म क्लोज गर्दिन्छु अनि ओके गर्छु अब हामी यसलाई सिलेक्सन गरौं सिलेक्सन गरिसकेपछि म अल्ट्रियम गर्दिन्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यस्तै मैले पनि सिलेक्ट गर्छु अनि अल्ट्रियम गर्छु र यसलाई पनि सिलेक्सन गर्छु अल्ट्रियम गर्छु यसरी हामी माइक्रोसफ्ट वर्डमा नम्बरबाट वर्डमा कन्भर्ट गर्न सक्छौं आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न भनी नबिर्सनु होला त्यस्तै यस्तै यस्तै अन्य महत्त्वपूर्ण भिडियोहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भनी नबिर्सनु होला धन्यवाद।